नमस्ते, ह्याप्पी लाइफ विथ ब्युटिफुल प्लेसको तर्फबाट तपाईँहरू सबैलाई। पिना खास गरी फलफुल तथा बोट बिरुवाको लागि पिना वा मस्टार्ड केकबाट बनेको फर्टिलाइजर अति उपयोगी झोल मल हो। तर यसलाई प्रयोग गर्ने तरिका जानेन भने बोट बिरुवालाई फाइदाभन्दा बेफाइदा बढी हुन्छ, जसले गर्दा तपाईले धेरै नोक्सान वा घाटा बेहोर्नु पर्छ। त्यसै त कुनै पनि कुरा हामीले चाहेको भन्दा बढी प्रयोग गर्यौँ भने फाइदा भन्दा हानि नै बढी हुन्छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा हो। आज म तपाईँहरूलाई पिनाको विशेषताको बारेमा बताउनुको साथसाथै यसको झोल मललाई कसरी वा कुन हिसाबले हाम्रो बोट बिरुवामा प्रयोग गर्ने र के कुरामा ध्यान पुर्याउनु पर्छ त्यो विधि बताउने छु। तोरी तथा मस्टार्डलाई मेसिनमा पिसेर यसलाई तेल निकालेर बाँकी रहेको छोक्रालाई हामी पिना वा मस्टार्ड केक भन्छौँ। यो एउटा फस्फोरस रिच फर्टिलाइजर हो। यसमा फस्फोरस बाहेक नाइट्रोजन, पोटासियम र अरू धेरै किसिमका माइक्रो न्युट्रियन्स पनि पाइन्छ। पिनाको विशेषता के हो भने अरू कुनै प्रक्रिया नअपनाइकन सजिलोसँग तुरुन्त प्रयोग गर्न सकिने मल तथा झोल मल हो। तर केही कुराहरूमा ध्यान दिनु पर्छ, जसले गर्दा हामीले अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। जसलाई यसरी बुझौँ, सबैभन्दा पहिले पिना अरू मलभन्दा सस्तो पनि छ र यो सजिलैसँग पाउन सकिन्छ। तपाईँको घरको नजिकै तेल मिल छ जहाँ तोरीबाट तेल निकालिन्छ भने त्यहाँ सजिलैसँग पिना पाउन सकिन्छ। मैले पनि मेरो घरको नजिकै चोकमा रहेको मिलबाट प्रति केजी 40 रुपियाँको दरले किनेर ल्याएको। यो दर रेट अरूभन्दा सस्तै हो। यसलाई प्रयोग गर्ने तरिका, साधारणतया पिनालाई हामी दुई तरिकाबाट बोट बिरुवामा प्रयोग गर्छौँ। हामीले दुवै तरिकाबाट यसलाई बिरुवाको माटोमा मिसाउँछौँ। पिनाको धुलो प्रयोग गरिने पहिलो तरिका, सबैभन्दा पहिला पिनालाई घामको नरम प्रकाश आउने ठाउँमा सुकाउने, जसले गर्दा यो अलिक कडा हुन्छ। अब यसलाई राम्रोसँग धुलो बनाउने, यसलाई ओखलीमा पिसेर धुलो बनाउँदा पनि भयो, सिलौटामा पिस्दा पनि भयो, ढुङ्गाले हिर्काएर धुलो पार्दा पनि भयो, खलबच्चामा पिस्दा पनि भयो, वा घरमा मिक्सर छ भने त्यसमा पिस्दा पनि भयो। अब यो पिनाको धुलोलाई रिपोर्टिङ या ट्रान्सप्लान्टिङको समयमा गमलामा राख्ने माटोमा वा कोकोपिट, भार्मी कम्पोस्ट, प्राङ्गारिक मल, बायोकम्पोस्ट, गोबरको धुलो आदि मलहरू मिसिएको मिश्रणमा मिसाउने, वा बिरुवालाई गमलामा सारेको एक महिनापछि बिरुवाको वरिपरिको अन्दाजी 1-1.5 इन्च माटो सुक्खा बनाई गोडमेल गरी खुकुलो पार्ने र पिनाको धुलोलाई वरिपरि प्रयोग गर्ने, तर भिजेको माटोमा प्रयोग नगर्ने। र पिनाको धुलोलाई प्रयोग गर्दा माटोबाट निस्केको बिरुवाको मुख्य भागमा धेरै मात्रामा नराख्ने, नत्र बिरुवा मर्छ। यसरी पिनाको धुलोलाई माटोमा मिसाएपछि माटो चलाउने सामानले राम्रोसँग चलाइदिनु पर्छ, जसले गर्दा माटोमा राम्रोसँग मिसिन्छ। यसपछि बिरुवामा पानी राख्नुपर्छ। पिनाको धुलोको मात्रा मिसाउने तरिका, 8-10 इन्चको गमलामा 40-50
60 ग्राम पिनाको धुलो प्रयोग गर्ने। यदि तपाईको बिरुवा स्वस्थ छ भने बढी र यदि बिरुवा कमजोर छ भने 60 ग्राम भन्दा कम मात्रामा प्रयोग गर्नु होला। यसरी प्रयोग गरेर पानी राखेपछि मिश्रण गरिएको भाग राम्रोसँग सुकेपछि मात्र पानीको प्रयोग गर्नु होला। यदि माटो भिजी रह्यो भने यसमा फंगल इन्फेक्सन हुने डर हुन्छ। पिनाको धुलोको प्रयोग गर्ने दोस्रो तरिका। सबैभन्दा पहिला पिनालाई पानीमा मिसाएर पिनाको मिश्रण भएको झोल तयार गर्ने अनि यसलाई बोट बिरुवाको वरिपरि माटोमा राख्ने। यसलाई पानीसँग मिसाउने तरिका। सबैभन्दा पहिले 100 ग्राम पिनालाई 10 वा 15 लिटरको बाल्टिनमा राख्ने र 5 लिटर जति पानी राखी 24 घन्टा भिजाउने। यसमा कुनै पनि किसिमको केमिकल तथा फर्टिलाइजर नमिसाउनु होला। तर मिसाउन मन लागेमा 50 ग्राम निमको धुलो मिसाउन सक्नुहुन्छ। अब 24 घन्टा बितिसकेपछि यसलाई प्रयोग गर्नुभन्दा अगाडि केही कुराहरू गर्नु जरुरी छ। पहिलो कुरा, जुन बोट बिरुवा भएको गमलामा पिनाको फर्टिलाइजर राख्ने हो त्यस गमलामा एक दिन अगाडिदेखि पानी नराखी त्यसको माटोलाई 2 देखि 3 इन्चसम्म सुक्खा राख्ने। यसरी सुकेको माटोलाई गोडमेल गरी खुकुलो बनाउनु पर्छ। अब 24 घन्टा राखेको पिनाको झोल तयार भएको छ। अब हामी पिनाको झोल मल तथा फर्टिलाइजर तयार गर्छौँ। अब हामीले 24 घन्टा अगाडि भिजाएको 100 ग्राम पिना र 5 लिटर पानीको मिश्रणलाई काठको डन्डा वा कुनै टुल्सको सहायताले राम्रोसँग चलाउने। अब यसमा 5 लिटर पानी मिसाउने र राम्रोसँग फेरि चलाउने। यसरी 10 लिटरको पिनाको फर्टिलाइजर बोट बिरुवामा राख्नको लागि तयार भयो। यसरी तयार भएको पिनाको झोल मललाई 2 देखि 3 दिनसम्ममा प्रयोग गरिसक्नुपर्छ। नत्र यो झोल मल कुहिएर गनाउन थाल्छ। यसरी गनाइसकेपछि प्रयोग गर्दा सेतो किराहरू उत्पन्न हुन्छ, जसले गर्दा बोट बिरुवालाई नोक्सान पुर्याउँछ। यसलाई प्रयोग गर्दा चिया गिलासले 2 गिलास प्रति गमलाको दरले राख्नुहोला। यस झोल मलको प्रभाव बोट बिरुवामा पर्नको लागि 3 हप्ता लाग्छ। त्यसैले एकचोटि प्रयोग गरेपछि कम्तीमा 3 हप्तापछि मात्र फेरि प्रयोग गर्नुहोला। यसको प्रयोग गरिसकेपछि गमलाको माटो सुक्न दिनु र गोडमेल गरेर माटो खुकुलो बनाउनु पर्छ। यदि तपाईँले राम्रोसँग वा सावधानी अपनाएर यो पिनाको झोल मल प्रयोग गर्नुभयो भने अरू कुनै मलको आवश्यकता पर्दैन। यसलाई हरेक किसिमको फलफुल तथा तरकारी बालीमा प्रयोग गर्न सक्नुहुन्छ। आशा छ हाम्रो च्यानल तपाईँहरूलाई राम्रो लाग्छ होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। जे भए पनि तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै फेरि पनि नयाँ भिडियोहरू लिएर आउने छौँ भन्दै आजलाई बिदा माग्छु। नमस्ते।